हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई च्यानल। अहिले चाहिँ हाम्रो सेमिस्टर ब्रेक चलेर चाहिँ म अहिले यहाँ घर आएको छु। अनि आज चाहिँ मैले फर्स्ट सेमिस्टरमा सिकेको लाइन प्याटर्नहरू, कर्ड प्याटर्नहरू चाहिँ गर्नेछु होइन। तपाईँहरूलाई म देखाउँछु पहिला। साथीहरू, यहाँ हेर्नुहोस्, यस्तो लाइन प्याटर्न, कर्ड प्याटर्नहरू छ होइन। यो चाहिँ मैले पेन्सिलले बनाएको थिएँ। अब यही प्याटर्न चाहिँ, यही सेम प्याटर्न चाहिँ मैले अब माइक्रोन पेनले चाहिँ ट्राई गर्नेछु। अनि त्यसको लागि भनेर चाहिँ मैले यहाँ यतापट्टि सबै 2 इन्च बाई 2 इन्चको बक्सहरू पनि बनाइसकेको छु। 6वटा यो रोमा छ अनि 4वटा चाहिँ यो कोलुममा छ है साथीहरू। अब चाहिँ म लाइन प्याटर्नहरू चाहिँ बनाउने छु है। माइक्रोन पेन मेरो कता छ? यहाँ चाहिँ माइक्रोन पेन पनि अब चाहिँ बनाउन सुरु गर्ने। साथीहरू, मैले चाहिँ पहिलो सुरुमा चाहिँ होरिजेन्टल, भर्टिकल अनि यो क्रिस क्रस यसरी डायगोनल, फर्स्ट डायगोनल र सेकेन्ड डायगोनल चाहिँ ट्राई बनाउने छु। त्यसको लागि चाहिँ मैले यहाँ 01 को माइक्रोन पेन चाहिँ युज गर्दैछु होइन साथीहरू। अनि हामीले यो गर्ने बेलामा चाहिँ यो पहिला सुरुमा होरिजेन्टल लाइन गर्दाखेरि चाहिँ यो फर्स्ट लाइन छ नि, यो माथिको लाइन हो, यसको रेफरेन्समा चाहिँ हामीले लाइन तान्नुपर्छ। सेम यता भर्टिकलको लागि पनि त्यही रुल एप्लिकेसन हुन्छ है साथीहरू। फर्स्टमा चाहिँ म होरिजेन्टल भर्टिकल बनाएर देखाउँछु र डायगोनलको लागि पनि म एकछिनमा भन्नेछु तपाईँहरूलाई। साथीहरू, मैले चाहिँ यहाँ होरिजेन्टल, भर्टिकल अनि यो होरिजेन्टल भर्टिकलको कम्बिनेसनको यो बनाइसकेको छु है। अब चाहिँ मैले चाहिँ यहाँ यो डायगोनलको लागि भनेर चाहिँ पहिलोसम्म बिचमा चाहिँ यो लाइन तानेको छु। यता पनि त्यो यो यताबाट आउँछ, यो यताबाट आउने भयो होइन। अब यसमा चाहिँ हामीले अब यही लाइनको रेफरेन्स मानेर चाहिँ हामीले अगाडि पछाडि चाहिँ तल माथि चाहिँ लाइन तान्नुपर्ने हुन्छ। अनि त्यसपछि म चाहिँ अब यहाँसम्म चाहिँ यो माथिसम्म चाहिँ यो माइक्रोन पेनले गर्ने अनि तल चाहिँ कलर पेन्सिलले गर्ने भनेर सोचिरहेको छु है। अब कस्तो हुन्छ हेरौँ है साथीहरू। अब फेरि यो यताको प्याटर्नलाई चाहिँ कम्प्लिट गरिदिउँ अब। साथीहरू, मैले चाहिँ यो फर्स्ट रो चाहिँ कम्प्लिट गरिसकेको छु। होरिजेन्टल, भर्टिकल, होरिजेन्टल र भर्टिकल कम्बिनेसन, फर्स्ट डायगोनल, सेकेन्ड डायगोनल अनि यो चाहिँ जिगज्याग लाइनलाई चाहिँ गरेर चाहिँ फर्स्ट रो कम्प्लिट भइसकेको छ। अब हाम्रो यो सेकेन्ड रोमा चाहिँ मैले चाहिँ यहाँ 1 इन्च बाई 1 इन्चको गरेर सानो बक्स बनाएको छु। त्यो 2 इन्चको बक्समा पनि सबैमा, किनभने चाहिँ अब हामीले चाहिँ यतापट्टि भएको यो भएको लाइनहरू मात्रै हामीले लाइनहरू मात्रै प्र्याक्टिस गर्छौँ आज चाहिँ होइन। कर्भ चाहिँ नगर्ने भयो। अनि त्यसपछि यहाँ पनि सानो बक्समा चाहिँ गरेको छु मैले, जसले गर्दा चाहिँ एउटा राम्रो प्याटर्न चाहिँ दिन्छ है साथीहरू। अब यही प्याटर्नलाई चाहिँ म बनाउने छु। अब सेकेन्ड रोमा राम्रोसँग हेर्न सक्नुहुन्छ, यो यिनीहरू सबै यस्तो रहेको छ। यिनीहरू चाहिँ म अब सेकेन्ड रोमा चाहिँ बनाउने छु मैले। साथीहरू, मैले फर्स्ट र सेकेन्ड रो माइक्रोन पेनले कम्प्लिट गरिसकेको छु। अब यो थर्ड र फोर्थ रो पनि कम्प्लिट गर्छु, तर कलर पेन्सिलले है साथीहरू। अब यो माथि जस्तो गरेको छ नि, अब सेम यो दुईवटा तलको रोमा पनि गर्नेछु है। अनि यो सबै सिद्धाएर चाहिँ म तपाईँहरूलाई एकैछिनमा फाइनल लुक देखाउने छु है। त यो प्याटर्नहरूको कस्तो चाहिँ गर्छ भने। अनि यसमा चाहिँ मैले डिफ्रेन्ट कलर पेन्सिलहरू चाहिँ युज गर्छु डिफ्रेन्ट लाइनहरूको लागि चाहिँ है साथीहरू। दुईटाको लास्टको रो पनि कम्प्लिट भइसकेको छ यो पेन्सिल कलरले गरेर होइन साथीहरू। अब तपाईँहरूले भन्नुहोस् कमेन्टमा कस्तो लागिरहेको छ, कस्तो लाग्यो होइन। के इम्प्रुभमेन्ट गर्न पनि अलिअलि लाइनहरू चाहिँ बाङ्गी भएको छ होइन। मलाई चाहिँ मन पर्यो। तपाईँहरूले कस्तो लाग्यो यस्तो कमेन्टमा भन्नु होला। आजको लागि यति नै गर्छौँ। फेरि भेट्छौँ अर्को भिडियोमा। तबसम्मको लागि टाटा बाई बाई, सी यू।